देख्नुहुन्छ ई रिक्साहरू चालकहरू सबै चाहिँ लाइनमा लागेको छ स्वास्थ्य परीक्षणको लागि। अगाडि बढ्दो अवस्था रहेछ। राम्रो कुरो हो, समयमा हुनु पर्यो। हामीले नि माग राखेको कुरा आज चाहिँ पुरा राम्रो तरिकाले भइरहेछ। ल नमस्कार दर्शक महानुभावहरूमा मैले जुन अस्ति र हिजो हालेको कुराहरू फेसबुकमा भिडियो मार्फत आज चाहिँ राममन्दिर चोकमा हेर्नुहुन्छ धनुषा ट्राफिक प्रहरी कार्यालयको प्रमुख सूर्यबहादुर साईजी हुनुहुन्छ र म नेपाली इस्लामी सङ्गठनको अध्यक्ष। तपाईँहरूको लागि हामीले मिलेर हाम्रो यो सरकारवालाहरूबाट चाहिँ यो विभिन्न किसिमको कार्यक्रमहरूको योजना चाहिँ ट्राफिक कार्यालय प्रमुखबाट चाहिँ सञ्चालन भइरहेको छ। यो साप्ताहिक कार्यक्रम पनि खुलिसकेको छ। यस्तोमा चाहिँ हामी अब चाहिँ निरन्तर यो कार्यक्रमलाई व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्नेछौँ। कार्यक्रम पनि अगाडि बढाउनेछौँ। आज हाम्रो ई रिक्सा चालक श्रमिक मजदुरहरूको लागि खबर छ। किन भन्दाखेरि उहाँबाट चाहिँ स्वास्थ्य जाँच परीक्षणको जुन अहिले शिविर लगाएको छ यो चाहिँ महत्त्वपूर्ण हो। यो कतै पैसा तिरेर पनि पाउँदैन र यस्तो डाक्टरहरू चाहिँ बाहिरबाट आएको छ। उहाँहरूले पनि स्वागत सम्मान हामी यसै फेसबुकको माध्यमबाट गर्छौँ र अब आउने कार्यक्रमहरू फेसबुकमा हालेर सूचित गराएर जानकारी गराएर ट्राफिक नियमको जनचेतनामूलक जुन कार्यक्रमहरू चलिरहेछ त्यो ट्राफिक नियमको पालना गर्ने र अरूलाई पनि गराउने, आफू पनि कसैको नियम विरुद्ध नजाने र कुनै ड्युटीमा खटिएको ट्राफिकहरूमाथि आक्रोशित नहुने र कसैमाथि दुर्व्यवहार नगर्ने नगराउने। केही समस्या परेमा सम्बन्धित निकायमा जानुहोला र हामीलाई भन्नुहोला। हामी सरलाई भन्छौँ र उहाँबाट के कस्तो सहयोग हुन्छ हामी मिलेर गर्छौँ। यति भन्दै आज जुन कार्यक्रम सञ्चालन गरेको उहाँलाई हाम्रो संस्थाबाट र सम्पूर्ण बुद्धिजीवीहरूबाट र ई रिक्सा श्रमिक वर्गहरूबाट उहाँलाई धेरै धेरै धन्यवाद। सूर्यबहादुर साईज्यू तपाईँले धेरै राम्रो काम गर्नुभयो। तपाईँ यस्तै गर्दै जानुहोस्। तपाईँको हाम्रो साथ सम्पूर्ण रहनेछ। धन्यवाद। नमस्कार।